तसर्थ धर्मगुरु आचार्य शीतल कृष्ण को लकडाउन में इसरी बिहे भएको थियो। लकडाउन को बेला बिहे गरेका गुरुले आफ्नो दाम्पत्य जीवन भने बचाउन सकेनन्। अहिले उनले आफ्नो श्रीमतीलाई डिवोर्स पेपर थमाएका छन्। तसर्थ अचम्मको कुरा त के छ भने नेपालीमा एउटा कहावत छ नि, जो चोर उसैको ठुलो चोर। अब गुरु को श्रीमतीले भने अनुसार हिन्दू धर्मगुरु र कथावाचकको रूपमा एकदमै परिचित यी गुरुले आफ्नी श्रीमती बाहेक अन्य केटीहरूसँग पनि अनैतिक सम्बन्ध रहेको भन्ने उनको श्रीमतीले बताइरहेकी छिन्। अब गल्ती उनको श्रीमानको हुँदा हुँदै पनि श्रीमानले उल्टै आफ्नो श्रीमतीलाई डिभोर्स पेपर थमाउँदा उनी अहिले मिडियामा आएकी हुन्। मेरो गल्ती के छ त, मैले के गल्ती गरे त्यो मलाई भनिदिनु पर्यो भन्दै उनी अहिले मिडियामा आएकी छिन्। गल्ती एउटाले गर्ने सजाय अर्कोले भोग्नु पर्ने भन्दै उनी आक्रोशित पनि बनेकी छिन्। तसर्थ तपाईँहरूलाई के लाग्छ कि साँच्चै नै गुरुजीको श्रीमतीले सही बोल्दै हुनुहुन्छ त? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अहिले त गुरुजीको श्रीमती मात्रै मिडियामा आउनु भएको छ, गुरुजी भने आउनु भएको छैन। अब छिटै नै गुरुजीले पनि आफ्नो धारणा राख्नुपर्ने हुन्छ। उहाँलाई धेरैले नराम्रो भनिरहेका छन्। उहाँ यदि सत्य हो भने उहाँले आफ्नो धारणा व्यक्त गर्नुपर्छ। दुधको दुध पानीको पानी गर्नुपर्छ। तसर्थ भक्तजनहरूले दिएको यति धेरै माया सम्मान 5 मिनटमै चोइट भइसकेको छ गुरुजीको। नेपालमा मात्रै नभएर उहाँको फ्यान फलोइङ भने इन्डियामा पनि थियो, तर घरभित्रकै झगडा उनले मिलाउन नसक्दा अहिले आफै तनावमा परेका छन् गुरुजी। अब आफ्ना भक्तजनहरूलाई के जवाफ दिने होला? जसरी तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।